शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। वैकल्पिक सरकारका लागि प्रधानमन्त्री एवं एमाले ओली अध्यक्ष ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको दावी पेश। राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,000 नाग्यो। सक्रिय संक्रमित पनि 1,16,000 बढी। नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता दीपक पाण्डेलाई गोली प्रहार गरे दुईजना आरोपित पक्राउ। वर्तमानको यो अवस्थामा कोभिड 19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एफपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98510-24753 और 98154-59764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। वैकल्पिक सरकारको लागि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले दावी पेश गर्नु भएको छ। संविधानको धारा 76 धारा 5 अन्तर्गतमा वैकल्पिक सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमा प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले नयाँ सरकार बनाउन दावी पेश गर्नु भएको हो। ओलीले आफूलाई एमालेका 121 र जनता समाजवादी पार्टीका 32 सांसदको समर्थन रहेको दावी गर्नुभएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रेमाले नयाँ सरकारको लागि दावी गरेको पुष्टि गर्नुभएको छ। दावीमा एमालेका तर्फबाट संसदीय दलका नेता केपी शर्मा ओली, जसपाका तर्फबाट अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र भगतको हस्ताक्षर रहेको छ। यस्तै कंग्रेस सभापति देउवाले कंग्रेस, नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका गरी 149 सांसदको समर्थनसहित दावी पेश गर्नुभएको छ। ओलीले दावी पेश गरे लगत्तै देउवाले पनि दावी पेश गर्नुभएको हो। तर सरकारमा दावी पेश गर्ने क्रममा राजनीतिक दल र तिनका नेताले निकै लज्जास्पद गतिविधि देखाएका छन्। जसपाको उपेन्द्र यादव समूहका 13 सांसद देउवाको पक्षमा उभिए पनि ओलीले राजेन्द्र महतो र महन्त ठाकुरको 8
सबै 32 जनाको समर्थन रहेको दाबी पेश गर्नुभएको छ। यस्तै एमालेका नेपाल खनाल पक्षका केही सांसदले हस्ताक्षर दुरुपयोग गरेको भनेर आपत्ति जनाए पनि देउवाली माधव कुमार नेपालको आडमा 27 जनाको समर्थन र हस्ताक्षर सहित दाबी पेश गर्नुभएको छ। नागरिकको कोरोना महामारीमा ज्यान गुमाइरहेका बेलामा सरकार बनाउन स्वयं प्रधानमन्त्री ओली र विपक्षी दलका नेताले देखाएको व्यवहार निकै लज्जास्पद छ। प्रधानमन्त्रीले फेरि आफू राजनीतिक तिगडम्ता अरूभन्दा आफू नै अघि रहेको देखाउनु भएको छ। नयाँ सरकार गठनका लागि प्रतिपक्ष गठबन्धन र सत्ता पक्षले नै दावी गरेपछि राष्ट्रपति कार्यालयले सांसदका हस्ताक्षरको अध्ययन गर्ने भएको छ। नेपाली कङ्ग्रेस माओवादी केन्द्र जसपाको बाबुराम उपेन्द्र पक्ष र नेकपा एमालेको माधव नेपाल पक्षले 149 जना सांसदसहितको हस्ताक्षर बुझाएका छन्। यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 153 जना सांसदको हस्ताक्षर बुझाउनु भएको छ। तर दुवै पक्षले बहुमत दावी गरेपछि राष्ट्रपति कार्यालयले अध्ययन गरेर मात्र निर्णय गर्ने भएको छ। एमालेका केही सांसद र जसपाका केही सांसदले आफ्नो हस्ताक्षर दुरुपयोग भएको बताइसकेका छन्। दुवै पक्षले सांसदको हस्ताक्षर दुरुपयोग गरेको आरोप लागेको छ। हामीले अध्ययन गर्नैपर्ने देखियो, केही सांसदको गुनासो आएको छ, आवश्यक परे कानुनी परामर्श र बाटो पनि लिने राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले जानकारी दिनुभएको छ। कसको बहुमत छुट्यो भन्ने निर्णय आज आउने सम्भावना निकै कम रहेको ढकालले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 मन्त्रालयको थप कार्यभार अर्को व्यवस्था नभएसम्मका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको छ। सर्वोच्च अदालतले बुधबार अन्तरिम आदेश दिँदै गृहमन्त्री रामबहादुर थापासहित 4 जना मन्त्रीलाई मन्त्रीको हैसियतमा कुनै पनि काम कारवाही गर्न नदिन भनेर आदेश जारी गरेको थियो। त्यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई नै ती मन्त्रालयको 7 मन्त्रालयको जिम्मेवारी दिएको राष्ट्रपतिको कार्यालयले एक विज्ञप्ति जारी गर्दै जानकारी गराएको हो। उनीहरूले सम्हाली आएको मन्त्रालयको कार्यभार अर्को व्यवस्था नभएसम्मका लागि प्रधानमन्त्री स्वयंले सम्हाल्ने गरी तोकेको कार्यालयका सहायक प्रवक्ता केशव घिमिरेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 उपधारा 5 अनुसार सरकार निर्माण गर्न नसके आफूलाई समर्थन गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज आकस्मिक पत्रकार सम्मेलन गरिसके आफू विरुद्ध सरकार गठन गर्न चुनौती दिनुभएको छ। सहमति छुट्न नसके आफूलाई समर्थन गर्न उहाँले आग्रह गर्नुभयो। ओलीले संविधानको धारा 76 उपधारा 5 अनुसार आफूले पनि प्रधानमन्त्रीको दावी गर्न सक्ने बताउनु भएको थियो। सर्वत्र रूपमा असहयोगका कारणले सरकारको नेतृत्व गर्न मन नलागेको विश्वासको मत लिने कामबाट हात उठाएको बताउनु पनि बताए पनि उहाँले फेरि पनि सरकारको दावी गर्ने भनी गर्ने बताउनु भएको थियो। उहाँले विश्वासको मत नदिए प्रतिनिधि सभा विघटन हुन सक्ने र त्यसको जिम्मेवारी आफू नहुने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 धारा 5 अनुसार आफू प्रधानमन्त्री भएर त्यसपछि विश्वासको मत प्राप्त गर्न नसके संसद विघटन हुने र त्यसको आरोप आफूलाई लगाउन नमिल्ने तर्क गर्नुभएको छ। हाम्रै पार्टीभित्रका केही मानिसहरू विपक्षीहरूसँग मिलेर साँठगाँठ गरेर त्यो साँठगाँठको अगुवाईकर्ता भएर स्वतन्त्र व्यक्तिको रूपमा एउटा पार्टी कार्यकर्तालाई बागी विद्रोही बनाएर पदको प्रलोभनमा उसलाई पनि इमान आदर्शबाट च्युत गराएर यो नेताहरूले गराउनु हुने काम होइन। संविधान अनुसार सरकार गठन नभई अन्तः चुनाव पनि जानुपर्ने भन्दै प्रधानमन्त्री ओलीले आफूलाई समर्थन गर्न आग्रह गर्नुभएको थियो। उहाँले आफूले अघि सारका विकल्पमा पनि सहमत नहुने पनि अनि आफू विरुद्ध पनि सरकार गठन गर्न नसक्ने विपक्षीहरूलाई कपडा बुन्ने तानको सटर भनी टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले आफू तत्काल चुनावमा जाने पक्षमा नरहेको तर विपक्षीहरूको कारणले त्यो स्थिति बन्यो भने पनि संवैधानिक प्रक्रियाको रूपमा सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको
सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो प्रस्तुत छ ग्लो एन्ड लवली यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फर्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9845-91-222 98074-26305 इम्युन हेल्थ केयर प्राली पुटोल 7 हिल पार्क लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा सामान्य चिकित्सा सेवा दन्त उपचार सेवा ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा
साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071540832 र मोबाइल 9857085700। बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार, छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। वैकल्पिक सरकारको लागि प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली र कङ्ग्रेस सभापति देउवाको प्रधानमन्त्रीमा दावी पेश। राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6000 नाग्यो। सक्रिय संक्रमित पनि 116000 बढे। र नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता दीपक पाण्डेलाई गोली प्रहार गर्ने दुईजना आरोपित पक्राउ। अब बाँकी समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या शुक्रबार 6000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार थप 177 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 6024 पुगेको हो। यस्तै देशभरमा कोरोनाको सक्रिय संक्रमित पनि बढ्दै जाने क्रम जारी छ। आजसम्म 116192 सक्रिय संक्रमित पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा 8607 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23226 जनाको नमुना परीक्षण गर्दा 8607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7890 जना संक्रमण मुक्त भएका छन्। यसैसँगै देशभरमा कोरोना संक्रमितको कुल संख्या 497052 पुगेको छ भने निको हुनेको संख्या 374836 पुगेको छ। हाल देशभरमा सक्रिय संक्रमित 116000 नाकेका छन् भने मृतकको संख्या 6024 पुगेको छ। रूपन्देही जिल्लामा पछिल्लो 24 घण्टामा 370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 949 जनाको आरटिटिपिसिआर विधि मार्फत परीक्षण गर्दा 370 जनामा पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। आज कोरोना संक्रमण पुष्टि हुनेमा भुटवल उपमहानगरपालिकामा 56 जना महिला र 56 पुरुष गरी 112 जना, तिलोत्तमा नगरपालिकामा 39 महिला 40 पुरुष गरी 72 जना मा संक्रमण पुष्टि भएको हो। यस्तै सैना महिना नगरपालिकामा 27 महिला र 35 पुरुष करिब 62 जना, कञ्चन गाउँपालिकामा 12 जना, सियारी गाउँपालिकामा 11, सिद्धार्थ नगरपालिकामा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै रूपन्देहीमा कुल संक्रमितको संख्या 24681 पुगेका छन् भने आज 5 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 386 पुगेको छ। जिल्लामा हाल 5560 सक्रिय संक्रमित रहेका छन्, जसमध्येमा 5224 जना होम आइसोलेसनमा उपचाररत रहेका छन्। तेह्रवटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एसटियु जडानका लागि अर्थ मन्त्रालयले थप 17,87,70,000 रुपियाँको सहमति दिएको छ। भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5,12,70,000, चरैकोट अस्पतालको लागि 1,55,00,000, सिरी अस्पतालको लागि 80,00,000, बाजुरा अस्पतालको लागि 75,00,000, बझाङ अस्पतालको लागि 1,55,00,000 रुपियाँको सहमति अर्थले दिएको हो। यस्तै टोटी आछामका अस्पतालको लागि 80,000, आछाम अस्पतालको लागि 75,00,000,
सोलुखुम्बु अस्पतालको लागि 75 लाख, भोटाङको लागि 75 लाख, ताप्लेजुङ अस्पतालका लागि 75 लाख, सूर्य विनायक अस्पतालका लागि 75 लाख र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको लागि 1,55,00,000 रुपियाँ रहेको छ। यसअघि अर्थ मन्त्रालयले 26 केन्द्रीय अस्पताल र 9 प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्करका लागि 2,95,20,00,000 रुपियाँको सहमति दिएको थियो। त्यस्तै केन्द्रीय र प्रादेशिक गरी 25 अस्पताललाई एसडियु स्थापनाका लागि 1,36,65,60,000 रुपियाँको सहमति दिएको थियो। त्यसै गरी विभिन्न जिल्लाका 12 अस्पतालमा अक्सिजन पाइपलाइन तथा प्लान्ट निर्माण गर्नको लागि पनि 16,80,00,000 रुपियाँको सहमति दिएको थियो। यस्तै विभिन्न अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि एसडियु थप गर्न 85,93,00,000 रुपियाँको सहमति दिएको थियो। कोरोनाको रोकथाम, उपचार तथा नियन्त्रणको लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गतमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बाघ अनुरूपमा अर्थ मन्त्रालयले विभिन्न समयमा स्रोत सुनिश्चित गर्दै आएको छ। कपिलवस्तु प्रहरीले नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता दीपक पाण्डेलाई गोली प्रहार गर्ने दुईजना आरोपीलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरीकाले कपिलवस्तुले बुधबार राति पाण्डेमाथि गोली प्रहार गर्ने दुईजना आरोपीलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। घटनाका आरोपी त कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का 39 वर्षीय ओमप्रकाश यादव र सोही नगरपालिका वडा नम्बर 2 बस्ने साकिर अली पाखिया रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। नेता पाण्डेमाथि 3 राउन्ड गोली प्रहार भएको थियो। उनको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनामा संलग्नबाट लु 16P 3497 नम्बरको पल्सर मोटरसाइकल, 2 थान मोबाइल, 1 थान जङ्गी राउन्ड, 1 थान खोका पनि बरामद गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिनुभयो। पक्राउ परेका आरोपित यादवले व्यक्तिगत रेसिपीको कारणले आफूले गोली प्रहार गरेको प्रहरी सामु स्वीकार गरेको प्रहरीले बताएको छ। व्यक्तिगत दुश्मनीका कारणले पाण्डेलाई गोली हानी हत्या गर्ने योजना बनाएको आरोपितले स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले घटना सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ। नेता पाण्डे सडवाबाट तौली हावातर्फ आफ्नो निजी मोटरसाइकलमा आउँदै गर्दा गोली प्रहार भएको थियो। पाण्डेसँग रहेका अर्का भारतीय नागरिक मोहम्मद इसाद खान पनि घाइते भएको जनाइएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस नियन्त्रणमा सघाउ पुर्याउन आइपास नेपालले लुम्बिनी प्रदेश सरकारलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। आइपास नेपालले शुक्रबार लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। लुम्बिनी प्रदेशका लागि शुक्रबार ह्यान्ड सेनिटाइज 50 लिटर, पर्सनल पिपी सेट 80 थान, सर्जिकल मास्क 8,000 थान, किएन 95 मास्क, 300 थान लगायतका स्वास्थ्य सामग्री प्रदान गरिएको आइपास नेपालका लुम्बिनी प्रदेश संयोजक जीवन देवकोटाले जानकारी दिनुभएको छ। यसगरी आइपास नेपालले केही दिन अघि सीमा नाकाहरूमा फेस मास्क 40,000 थान, ह्यान्ड सेनिटाइजर 200 लिटर लगायतको स्वास्थ्य सामग्री प्रदान गरेको देवकोटाले बताउनु भएको छ। COVID-19 को नियन्त्रणमा सहयोग पुर्याउने गत वर्षदेखि नै संस्थाले सहयोग पुर्याउँदै आएको देवकोटाले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा यसपटक झन्डै 5 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको उहाँले बताउनु भएको छ। शुक्रबार लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रालयमा संक्षिप्त कार्यक्रमका बिचमा आइपास नेपालका प्रदेश नम्बर 5 का संयोजक जीवन देवकोटाले सुरक्षा सामग्री हस्तान्तरण गर्नुभएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। वैकल्पिक सरकारका लागि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र कङ्ग्रेस सभापति देउवाको दावी पेश। राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,000 नाख्यो। सक्रिय संक्रमित पनि 1,16,000 बढे। नेकपा माओवादी केन्द्र कपिलवस्तुका नेता दीपक पाण्डेलाई गोली प्रहार गर्ने दुईजना आरोपित पक्राउ। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका मिसुलाई आज्ञा दिनुहोस्। नमस्ते।
शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यूमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।